यो भन्दा अगाडि यत्रा विपत्तिहरू थिए त्यतिखेर मान्छे त्यति धेरै भयभीत थिएन तर अहिले यो यो यतिखेर चाहिँ मान्छे किन यति धेरै भयभीत भन्नु भयो भन्दा यसको कारण सोसियल मिडिया हो क्या किनभने सोसियल मिडियामा यस्ता समाचारहरू के भयो त एकदमै फैलिए हजुर चाहिने भन्दा बढी फैलिए त्यो कारणले गर्दा त्रास चाहिँ बढ्यो कि यो विपत्ति कहिलेसम्म रहन्छ के हुन्छ भन्ने कुरा न डब्लुएचओले अहिले भनेको छ न औषधि नै निस्केको छ यो हाम्रो हातमा छैन जे कुरा हाम्रो हातमा छैन त्यसलाई लिएर चिन्ता गर्नु बुद्धिमानी होइन हाम्रो हातमा के छ सोसियल डिस्टेन्स कायम गर्नु अघि मैले भने आफ्नो कर्म गर्नु हात धुनु मास्क लगाउनु मेरो कारणले गर्दा अरूलाई सङ्क्रमण नहो तपाईँलाई थाहा छ नि पहिले लकडाउन हुँदाखेरि त्यति सङ्क्रमण थिएन मान्छेले ए यस्तै रहेछ त भनेर व्यवस्था गर्यो पछिल्लो समयमा के गर्यो एकाएक सङ्क्रमण बढेर गएपछि नेपाली जनताको मानसिक स्वास्थ्यको बारेमा कुराकानी गर्नको लागि हामी आइपुगेका छौँ मनोविद गोपाल ढकालज्यूकोमा यहाँलाई नागरिक अनलाइन टिभीमा स्वागत गर्न चाहन्छु ढकालज्यू हजुर धेरै धेरै धन्यवाद ढकालज्यू यो अब कोरोना कोभिड-19 को कारण विश्वव्यापी रूपमा यो जुन महामारीको कारण मान्छेहरू जसरी हताहत भइराखेका छन् सङ्क्रमित भइराखेका छन् त्यो सङ्ख्या जस्तो नेपालमा पनि बढिराखेकै अवस्था छ होइन अब यसरी हेर्दाखेरि जस्तो यो त अब रोगको एउटा त्रास पनि रहला सँगसँगै लकडाउन निषेधाज्ञामा पनि छौँ हामी यस्तो बेला यहाँ एउटा मनोविद पनि भएको आधारले गर्दाखेरि ठ्याक्कै अरू नर्मल समयभन्दा यति बेला चाहिँ मान्छेको मानसिक स्वास्थ्य अर्थात् मान्छेको मेन्टालिटी चाहिँ कस्तो पाउनु भएको छ यहाँले यहीँबाट सुरु गरौँ न पक्कै पनि कोरोनाको सङ्क्रमण बढ्दै गएको छ नेपालमा पनि हताहत हुने सङ्ख्या पनि बढ्दै गएको छ पछिल्लो समयमा हामी लामो लकडाउन अहिले पछि गएर निषेधाज्ञा सरकारले जारी गरेको छ यसले चाहिँ धेरै कुरालाई चाहिँ असर गरेको छ शारीरिक स्वास्थ्यमा त असर गरेको गर्यो मानसिक स्वास्थ्यमा असर गरेको छ सामाजिक स्वास्थ्यमा असर गरेको छ आध्यात्मिक स्वास्थ्यमा असर गरेको छ यी स्वास्थ्यका चारै आयाम हुन्छन् भन्छौँ हामी शारीरिक मानसिक सामाजिक आध्यात्मिक है यी चारै कुरामा असर गरेको छ आर्थिक रूपमा समस्या निम्ति आएको छ स्वभावैले हामी के भन्छौँ भन्दा यस्ता प्राकृतिक विपत्ति समस्याहरू पर्दाखेरि त्यसले शारीरिक स्वास्थ्यमा त असर गर्छ मानसिक स्वास्थ्यमा पनि असर गर्छ डब्लुएचओले पनि मानसिक स्वास्थ्य समस्या भयावह भएर जाने मानसिक स्वास्थ्यमा पनि कार्यक्रमहरू ल्याउनु पर्यो मानसिक स्वास्थ्यमा पनि सचेत हुनु पर्यो भनेर सरकारवाला निकायहरूलाई पटक पटक भनिरहेको छ अवेर गराइरहेको छ तर नेपालमा भने मानसिक स्वास्थ्यको क्षेत्रमा त्यति धेरै कामहरू भएको छैन राज्यले त्यति धेरै यो विषयमा ध्यान दिन सकिरहेको छैन त्यो कारणले गर्दाखेरि पनि मानसिक स्वास्थ्य समस्या बढेर गएको छ विशेष गरी यस्तो प्राकृतिक विपत्ति हुँदाखेरि एन्जाइटी भन्छौँ हामी डर चिन्ताको समस्या डिप्रेसन आत्महत्याको सोच आत्महत्या त्यस्तै गरी जाँड रक्सीको कुलत स्ट्रेसजन्य समस्याहरू अरू मानस कडा खालका मानसिक समस्याहरू चाहिँ बढेर जान्छ है यस्ता विपत्तिहरू हुँदाखेरि भूकम्प हुँदाखेरि पनि यस्ता समस्याहरू बढेर गएको हामीले अनुभूति गरेका छौँ होइन त्यसलाई आफैले पनि फेस गरेको हामीसँग थियो त्यो अनुभव छ र पछिल्लो समयमा मानसिक स्वास्थ्य समस्या बढेर गएको छ अघि मैले भने आत्महत्याका घटनाहरू वृद्धि भएर गएका छन् र यसले सबै समुदायका व्यक्तिहरू सबै उमेरका व्यक्तिहरूलाई त्यसरी नै असर गरेको छ बालबालिकालाई असर गरेको छ युवालाई असर गरेको छ ज्येष्ठ नागरिकलाई असर गरेको छ होइन सबै वर्ग र समुदायका मान्छेहरू त्यति नै यो समस्याबाट चाहिँ प्रभावित छन् र विशेष गरी अहिले मान्छेलाई दुई किसिमको चिन्ता बढी छ पहिलो चिन्ता त शरीरमा सङ्क्रमण पो हुने हो कि होइन आफूलाई हुने हो कि परिवारका सदस्यलाई पो हुने हो कि भनेर मान्छेले चिन्ता व्यक्त गरिरहेको छ भने अर्को हिसाब चाहिँ आर्थिक हिसाबले अब जीवनलाई कसरी यापन गर्ने होइन बालबालिका कसरी पढाउने बेरोजगार छन् धेरै मान्छेहरू रोजगारी गुमेको छ भाडा कसरी तिर्ने ऋण कसरी तिर्ने तपाईँले देख्नु भएको छ अहिले काठमाडौँका धेरै सडकहरू खाली भएका छन् र यो पछिल्लो समयमा जस्तो आत्महत्या खास गरिकन अत्यन्त बढेर गएको यो चाहिँ एकदमै भन्ने कुराहरू चाहिँ बताइराख्नु भएको छ तथ्याङ्कहरू आइराखेको छ यसको सिधै सम्पर्क सम्बन्ध चाहिँ अहिलेको यो महामारीसँगै हो त जति पनि आत्महत्या हुन्छ त्यसको धेरै प्रतिशत कारण चाहिँ मानसिक स्वास्थ्यसँग जोडिएको हुन्छ जति पनि आत्महत्या हुन्छ त्यसको 90-95% मानसिक समस्याको कारणले गर्दा हुन्छ त्यसमा पनि डिप्रेसनको कारणले गर्दाखेरि जति पनि आत्महत्या हुन्छ त्यसको 70-80% चाहिँ डिप्रेसनको कारणले गर्दा हुन्छ र अघि नै मैले भने यो महामारीको कारणले गर्दा मान्छेमा डिप्रेसनको समस्या पनि बढेर गएको छ है एउटा चाहिँ यो भयो अर्को मान्छेले यो डिप्रेसनमा गइसकेपछि मान्छेले के देख्छ भन्दा भविष्य नै अन्धकारमय देख्छ के के सोच्छ भन्दाखेरि अब यस्तै हो है यो सङ्क्रमण कहिले पनि ठिक हुने हुँदैन म दलदलमा फसेँ अब मेरो भविष्य अन्धकारमय छ होइन कसरी यो पीडामा बस्नु अब भनेर उसले चाहिँ अप्रिय निर्णय लिन सक्छ तर हामीले के बुझ्नुपर्छ भन्दा हामी भन्छौँ नि रातपछि दिन आउँछ
हजुर दुःखपछि सुख आउँछ अहिले हामी रातमा छौँ होला अथवा हामी अहिले दुःखमा छौँ सधैँ एउटै हुँदैन है यो कोरोनाको सङ्क्रमण पनि सधैँभरि रहिराख्दैन हजुर एक दिन यो साम्य भएर जान्छ होइन अनि हाम्रो लागि सुनौला दिनहरू पनि पक्कै आउँछन् धैर्य गर्न सक्नुपर्छ सन्तुलन गुमाउनु हुँदैन भन्ने सोच चाहिँ हामीले पालन गर्नु पऱ्यो एक नम्बरमा होइन समय सधैँ एउटै रहँदैन है र प्रत्येक यस्ता विपत्तिहरूले सम्भावना पनि को ढोका पनि खोलेर जान्छ अहिले नयाँ नयाँ हाम्रो बानी व्यवहारमा परिवर्तन आएको छ हाम्रो बिजनेस व्यवसायको शैलीमा फरक पनि आएको छ टेक्नोलोजीलाई हामीले प्रयोग गरेका छौँ नयाँ नयाँ कुरा सिकि पनि त रहेका छौँ नि त त्यही भएर प्रत्येक समस्यासँग जोड्नु नै के हो त अहिलेको आवश्यकता हो होइन र यो विपत्ति पहिलो विपत्ति पनि होइन हामीले भूकम्प हेरेका छौँ भूकम्प भोगेका छौँ योभन्दा अगाडि पनि यस्ता धेरै विपत्तिहरू चाहिँ आए होइन जनसङ्ख्याको आधा जसो चाहिँ मृत्यु पनि भएका त्यस्ता ठुला ठुला विपत्तिहरू पनि हामीले भोगेका छौँ नि त हजुर यो मात्रै एउटै विपत्ति होइन र आगामी दिनमा यस्ता विपत्तिहरू अरू पनि आउँछन् त्यसलाई हामीले के गर्नु छ सामना गर्नु छ हामीले भन्छौँ नि सुनलाई नखारिकन त्यो के भन्दा प्योर हुँदैन र मान्छेको जति यस्ता पीडाहरू समस्याहरू जुत्छ नि त्यति नै उसमा त्यो स्ट्रेससँग सामना गर्ने क्षमता पनि के हुन्छ वृद्धि भएर जान्छ अहिले जो कोरोनाको सङ्क्रमित हुनुहुन्छ उहाँको पनि शरीरमा त्यो इम्युन सिस्टम चाहिँ के हुन्छ बढेर जान्छ रोग प्रतिरोधात्मक क्षमता पनि के हुन्छ बढेर जान्छ है हजुर त्यो भएको कारणले गर्दा हामी आशावादी हुनुको विकल्प छैन यो हिसाबले त जस्तो रोजगारी अर्थात् बेरोजगारीको समस्या पनि अत्याधिक रूपमा बढ्ने भयो सँगसँगै मान्छेलाई तनाव त त्यहाँबाट पनि आउने भयो नि त त्यसले पनि मानसिक स्वास्थ्यमा असर गर्ला त्यसले पनि फेरि अर्को अप्रिय निर्णयहरू लिन मान्छेलाई डिप्रेसन सुसाइड लगायतका केसहरूमा जान अब त्यो चान्सेस अझै हाई हुने सम्भावना कति एकदमै मानसिक समस्या देखा पर्नुको पछाडि धेरै कारण हुन्छन् एउटा बेरोजगारी पनि हो हजुर अर्थतन्त्रले पनि असर गर्छ होइन गरिबी पनि एउटा मानसिक समस्या ल्याउने एउटा फ्याक्टर हो यस्तो अवस्थामा अरू समस्याहरू पनि आउन सक्छन् होइन हजुर जस्तो अघि मैले भने कि अहिले समाज नै एक किसिमले के भएको छ विकृत अवस्थामा पुगेको छ अपराधिक घटनाहरू बढेर गएका छन् तपाईँले अहिले सोसियल मिडियामा हेर्नुहोस् दुःखद घटनाहरू हत्या हिंसाका घटनाहरू बलात्कारका घटनाहरू त्यसको पनि ठ्याक्कै यो अहिले कनेक्सन हुन्छ किन हुन्छ भन्दा जब समाज अस्थिर हुन्छ नि अहिले त समाज अस्थिर बना भयो के को कारणले कोभिडको कारणले गर्दा यो अस्थिरताको परिणाम यो असर चाहिँ जहाँसुकै छ नि त अर्थतन्त्रमा छ घर परिवारभित्रै अस्थिरता निम्त्याएर आयो होइन घर घरेलु हिंसा बढेर गएको तपाईँले सुन्नुभएको छ यौन हिंसा बढेर गएको कुरा सुन्नुभएको छ होइन चाहिँ तपाईँको अनिश्चित गर्व रहने 70 लाख चाहिँ महिलाहरूमा अनिश्चित गर्व रहने यो कोभिडको कारणले गर्दा लकडाउनको कारणले गर्दा भन्ने कुराहरू आएको छ यी यावत कुरालाई त यसले असर गर्दो रहेछ अहिले के बुझ्नुहोस् एकदमै सामान्य भाषामा भन्दाखेरि समाज धमिलो भएको छ हजुर जसरी पानी धमिलो हुन्छ त्यस्तै गरी अहिले समाज धमिलो हुन्छ धमिलो भएका बेला चाहिँ यस्ता विकृतिहरू विसङ्गतिहरू अपराधहरू होइन हत्या हिंसा आत्महत्याका घटनाहरू यी यावत कुराहरू चाहिँ एकैचोटि बढेर जान्छ अनि स्वाभाविकले मान्छे के हुँदो रहेछ यस्तो विपत्तिको बेलामा स्वार्थी हुन्छ यसको ज्वलन्त उदाहरण तपाईँले देख्न सक्नुहुन्छ कि अब लकडाउन हुँदैछ है भनेर मान्छेले ग्यासहरू सबै के गर्छन् एउटा चाहिने ठाउँमा दुईवटा तिनवटा खोज्छन् रासन पानी जति 2-4 बोरा के गर्छन् एकैचोटि राख्न खोज्छन् कुरो बुझ्नुभयो नि यो स्वार्थीपन चाहिँ मान्छेमा के हुन्छ बढेर जान्छ त्यही कारणले गर्दा अहिले हेर्नुहोस् त हाम्रै स्वास्थ्यको लागि भनेर चिकित्सकहरू काम गर्न लागिरहेका छन् त्यही चिकित्सकलाई चाहिँ सङ्क्रमण हुन्छ त्यही चिकित्सकलाई चाहिँ गाउँटोलमा बस्न दिँदैन देख्नु भएको छ नि तपाईँले यहाँ बानेश्वरमा हजुर त्यही भएर एक्लै अर्कालाई साथ दिनुपर्ने अवस्था हो होइन एक्लै अर्कालाई सहयोग गर्नुपर्ने अवस्था हो किनभने एक्लै युद्ध लड्न सकिँदैन यो पनि एउटा युद्ध हो यो युद्ध लड्नको सबैको साथ चाहिन्छ होइन तर त्यो स्वार्थीपन भयो हजुर त्यो मेन्टालिटी हामीले बनायौँ भने तपाईँ पनि त्यो खाल्टोमा पर्नुहुन्छ म पनि त्यो खाल्टोमा पर्छु अर्को कुरा चाहिँ नि जस्तो यो अब यो कोरोनाको प्रिभेन्सनको लागि भनेर जस्तो गभर्मेन्टले अब स्थानीय निकायले अहिले लकडाउन निषेधाज्ञाका कुराहरू भइराखेका छन् लकडाउन निषेधाज्ञाको अर्को मानसिक असर पनि भोग्दैछन् नेपाली जनताले के लाग्छ यहाँलाई लकडाउनले अर्थतन्त्रमा असर गर्यो त्यसले त पक्कै प्रभाव पारिहाल्छ हजुर अरू धेरै कुरामा सामाजिक क्रियाकलापमा असर गर्यो त्यो त देखिने गरे देखिने मानसिक स्वास्थ्यको कुरा हो त्यो मानसिक स्वास्थ्य भनेको परिणाम हो कि सबै कुराको निचोड हो कुरो बुझ्नुभयो मैले भनेको मानसिक स्वास्थ्य भनेको अरू कुराले गर्दाखेरि त्यसलाई असर गर्ने हो मानसिक स्वास्थ्यमा अरू कुरामा समस्याहरू आएपछि गडबडी भएपछि अनि अन्तिममा त्यसले पार्ने असर भनेको चाहिँ मानसिक स्वास्थ्यमा असर हो अघि मैले भने तपाईँ बेरोजगार हुने बित्तिकै मानसिक स्वास्थ्यमा असर गर्छ तपाईँको कामधन्दा भएन भने पनि त्यसले के गर्छ मानसिक स्वास्थ्यमा असर गर्छ गरिबी भयो त्यसले पनि मानसिक स्वास्थ्यमा असर गर्छ होइन त्यो कारणले गर्दा चाहिँ पछिल्लो समयमा अब यो लकडाउनको चाहिँ विकल्प देखिएन राज्यले किनभने यो एकअर्काबाट सर्ने भएकोले सबैभन्दा पहिलो यसको नियन्त्रणको उपाय भनेकै लकडाउन हो होइन तर कति मान्छेले के भनिरहेछन् भने यसको मृत्युदर त एकदमै कम रहेछ किन लकडाउन गर्ने र
भन्ने मान्छेले पनि सोच बनाएका छन्। हजुर, र राज्यले के सोच्छ भन्दाखेरि तपाईँले अलिकति दुःख पाउँदाखेरि अरू मान्छे केही मान्छे बाँच्छन् भने यो मानवीय धर्म हो कि हामीले त्यो पीडा के गर्नुपर्छ सहनुपर्छ, बुझ्नुभयो मैले भनेको कुरा? बुझ्यो। अब यसको मृत्युदर चाहिँ एकदम कम रहेछ, किन मर्ने मरिहाल्छ नि, हामीले आफ्नो कामधन्दा गरिहालौँ न भन्ने सोच पनि मान्छेले राखेका छ नि त। तर राज्यले त्यसरी सोच्दैन, किनभने उनीहरूको जीवन रक्षा गर्नु पनि के हो त राज्यको कर्तव्य हो। अनि यो जुन सङ्क्रमण छ, कोभिड छ, यो नयाँ हो कि? यसलाई त्यही भएर नोभेल कोरोना भाइरस भनेर भनेको। यसको प्रकृति के हो, यसको रूप के हो, यो कहिलेसम्म रहन्छ भन्ने कुरा मान्छेलाई थाहा छैन, डब्ल्युएचओलाई पनि थाहा छैन। त्यही भएर डब्ल्युएचओको कुराहरू पनि पटक पटक के भइरहेको छ, चेन्ज भइरहेको छ। कहिले डब्ल्युएचओले मास्क नै नलाउनु भनेको थियो, होइन? नयाँ नयाँ कुरा आइसकेपछि मान्छे भ्रममा परे। हजुर, अनि डब्ल्युएचओप्रतिको विश्वास पनि अहिले के भएको छ, कम भएर गएको छ। अनि केही यस्तो अफवाह फैलाउने मान्छेहरू पनि छन् कि, हजुर, तपाईँको चाहिँ यो रोगै होइन, यसले मान्छे नै मर्दैन, यत्रो सङ्क्रमित भयो भने कसरी बिना औषधि चाहिँ उपचार गरेर चाहिँ घर फर्के त, रोग लागेको मान्छे त उपचार गर्नुपर्थ्यो, यसको उपचारै छैन, औषधि नै छैन भने कसरी निको भयो त भनेर अन्धाधुन्ध विश्लेषण पनि गरेको छ। के बुझ्नु पऱ्यो भन्दा, सङ्क्रमित हुनु र रोग लाग्नु भनेको चाहिँ फरक हो। हजुर, अहिले मान्छे सङ्क्रमित छ, सङ्क्रमित भइसकेपछि आफै पनि के हुन्छ, त्यो निको भएर जान्छ। तर त्यो कति व्यक्तिलाई त्यो सङ्क्रमणलाई चाहिँ जुझ्न सक्दैन, सामना गर्न सक्दैन, रोगको रूपमा परिणत हुन्छ अनि ऊ हताहत हुन्छ। त्यही भएर अहिले धेरै मान्छेलाई चाहिँ सङ्क्रमण छ, सङ्क्रमण भएको मान्छेलाई उपचार पनि त्यति धेरै चाहिँदैन, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ हामीले सोसियल डिस्टेन्स चाहिँ कायम गर्नु पऱ्यो। अर्को कुरा हामीले के बुझ्नुपर्छ भन्दा, हामी सबैलाई गीता थाहा छ कि, गीतामा के भन्छ भने कर्म गर, कर्म गरिसकेपछि पक्कै पनि सकारात्मक रिजल्ट आउँछ। अहिलेको यो अवस्थामा हाम्रो कर्म भनेको सोसियल डिस्टेन्स कायम गर्ने, अहिलेको हाम्रो कर्म भनेको चाहिँ मास्क लगाउने, अहिलेको हाम्रो कर्म भनेको सरसफाइमा ध्यान दिने, हात धुने, होइन, साबुन पानीले सेनिटाइजर गर्ने, यी हामीले जुन राज्यले भनिरहेको छ, हामीले सुनिरहेका छौँ, यी कर्मलाई हामीले एकदमै अनुशासित भएर पालना गऱ्यौँ भने यो सङ्क्रमण बढ्न पाउँदैन। तर हामीले यो कर्म गरेनौँ कि, हजुर, हामी वास्ता गरेनौँ, हेल्थ चेकलाई गऱ्यौँ, अनि यो सङ्क्रमण पछिल्लो समयमा चाहिँ के गर्यो त बढेर गयो। तपाईँलाई थाहा छ नि, पहिले लकडाउन हुँदाखेरि त्यति सङ्क्रमण थिएन, मान्छेले ए यस्तै रहेछ त भनेर व्यवस्था गर्यो, पछिल्लो समयमा के गर्यो, एकाएक सङ्क्रमण बढेर गएपछि फेरि दोस्रो चरणको यो निषेधाज्ञा चाहिँ लाउनु पर्यो हो नि त। यदि राज्यले पनि भनेको छ कि जनताले साथ दियो भने यो सङ्क्रमणलाई हामी सजिलैसँग जित्न सक्छौँ, जनताले साथ दिएन भने हामी पनि निरीह छौँ, राज्यले पनि केही पनि गर्न सक्दैन। चाइनामा हेर्नुहोस्, त्यहाँ के गर्यो, पालना गर्यो, उनीहरूले आफ्नो कर्म गरे, अहिले सङ्क्रमण त्यहाँ छैन। हामी चाहिँ चुक्या हो, हामी चुक्यौँ। हामी नेपालीहरू व्यवस्था गर्छौँ कि, सिरियस हुँदैनौँ कुनै पनि कुरामा, यो अज्ञानताको कारणले गर्दा पनि हुन्छ, होइन, अलिकति विवेक शिक्षा चेतना कम छ त्यो कारणले गर्दा पनि हुन्छ, अनि समाजमा अफवाह फैलाउने मान्छेहरू पनि छन्, होइन, त्यो अफवाहको पछि पनि हामी के गर्छौँ, लागिरहेका छौँ। अनि हाम्रो मानव साइकोलोजी के हो भन्दाखेरि, जबरजस्ती गर्छ क्या मान्छेले, उसलाई थाहा चाहिँ छ यो चाहिँ मलाई गाह्रो भइरहेको छ है भन्ने चाहिँ छ, सङ्क्रमणले चाहिँ असर गरिरहेको छ भन्ने देखिरहेका छौँ, हतात भइरहेको छ। हजुर, तर मान्छेले चाहिँ के गर्छ भन्दा, हट्टी गरेर बाहिर देखाउनको लागि कि ए यो केही पनि होइन भनेर पनि के गर्छ भन्छ, त्यो पनि एउटा के हो, साइकोलोजी हो। जो पनि डर छ नि, डर त्रसित हुन्छ नि त्यो मान्छे, त्यो मान्छेले चाहिँ आफ्नो डरलाई धाकचोप गर्नको लागि चाहिँ के गर्छ, अलिकति बढी कन्फिडेन्स भयो, प्रिटेन्ड गर्ने हो, अलिकति म के हो र यो भनेर अलिकति भयभीत, अरूभन्दा धेरै भयभीत छ त्यो मान्छे, तर देखावटी रूपमा चाहिँ के गर्छ उसले, ए यो के पनि होइन, मैले त मास्क पनि लगाइनँ, के पनि गरिनँ भनेर पनि देखावटी गरिरहेको छ। त्यो चाहिँ आफ्नो डरलाई धाकचोप गर्न देखाउने एउटा मानवले देखाउने एउटा साइकोलोजी, मनोविज्ञान हो, व्यवहार हो। अहिले यो कोभिडको कारणले गर्दा झन् मान्छेलाई के गर्यो, एक्लो बनायो। अहिले मान्छे आप कुराकानी नगर्ने, एक आपसमा सेयर गर्ने मौका नै मिलेन, साथीभाइसँग पीडाहरू राख्ने मौका नै भएन, कोठामा बस्या छ, सोसियल मिडियामा समय बिताएको छ, सोसियल मिडियामा त्यस्तै डरलाग्दा समाचारहरू देख्छ उसले, हताहत भएका कुराहरू देख्छ, नकारात्मक समाचारहरू देख्छ, अनि ऊ झन् के हुन्छ, भयभीत हुन्छ। डब्ल्युएचओले भनेको छ नि, अहिले कोभिडको जति सङ्क्रमण छ त्योभन्दा बढी सङ्क्रमण चिकेको छ, सूचनाको सङ्क्रमण छ, सूचनाको प्रकोप छ, नकारात्मक सूचना नकारात्मक सूचना। त्यही भएर अहिलेको समयमा तपाईँलाई लाग्छ योभन्दा अगाडि यत्रा विपत्तिहरू थिए, त्यतिखेर मान्छे त्यति धेरै भयभीत थिएन, त अहिले यो यतिखेर चाहिँ मान्छे किन यति धेरै भयभीत भयो भन्दा, यसको कारण सोसियल मिडिया हो क्या।
किनभने सोशल मिडियामा यस्ता समाचारहरु के भयो त एकदमै फैलिए चाहिने भन्दा बढी फैलिए त्यो कारणले गर्दा त्रास चाहिँ बढ्यो कि पहिले पनि त यस्ता विपत्ति थिए तर त्यतिखेर सोशल मिडियाको यस्तो बाउन्स थिएन मान्छेले नकारात्मक समाचारहरु सुन्ने मौका मिल्दैन थियो तर अहिले त क्षणमै सेकेन्डमै के गर्छ उले सुन्छ त्यसपछि यो अहिलेको जुन कोभिड तपाईँलाई यस्तो लाग्दैन जस्तो कोभिडकै केसमा र पर्टिकुलरली हाम्रै कन्टेक्स्ट भनौँ न नेपालकै सन्दर्भमा हेर्ने हो भनेदेखि पनि जस्तो कोरोना अर्थात् कोभिड 19 को पेसेन्टहरू अर्थात् सङ्क्रमितहरूको बारेमा नकारात्मक समाचार ज्यादा आउने पोजिटिभ जो रिकभर गर्नुभएको छ जसले चाहिँ अलिकति इन्सपायरिङ स्टोरीहरू भनौँ न जसले चाहिँ अलिकति प्रेरणा दिने त्यो खालका कुरा त्यो खालका कुराहरू चाहिँ अलिकति मिडियामा समाजमा भनौँ न जहाँ आउनुपर्ने त्यो ठाउँमा जहाँ पुग्नुपर्ने पब्लिककोमा भनौँ सर्वसाधारणकोमा त्यो चाहिँ कम पुगे जस्तो लाग्दैन यहाँलाई एकदमै अघि सुरुमै मैले भने कि अहिले सोसियल मिडियामा राम्रा समाचारहरू आउँदैन युट्युबमा राम्रा समाचारहरू आउँदैन हामी पोस्ट गर्दैनौँ सकारात्मक सन्देश दिँदैनौँ नकारात्मक सन्देश मात्रै पोस्ट गरिरहेका छौँ त्यो कारणले गर्दा पनि मान्छे बढी भयभीत छ र अर्को कुरा जो सङ्क्रमित छ उनलाई चाहिँ सामाजिक रूपमा लान्छन लगाउने काम पनि भइरहेको छ होइन छिछिर दुरदुर गर्ने काम गरिरहेको छ होइन अपराधी जस्तो व्यवहार हामीले गरिरहेका छौँ चाहे त्यो डक्टरलाई होस् अरू सङ्क्रमितलाई होस् सङ्क्रमणको आशंका गरेका व्यक्तिलाई होस् अब यसरी शिशिर दुरदुर गऱ्यो भने अघि पनि मैले भने एक्लै लडाइँ जुत्न सकिँदैन है मैले तपाईँमा सङ्क्रमण छ मैले तपाईँलाई शिशिर दुरदुर गरेँ भने तपाईँले सङ्क्रमण सार्ने सम्भावना पनि के हुन्छ बढी हुन्छ तपाईँमा बदलाको भावना आउँछ तपाईँलाई मैले सहानुभूति दिएँ तपाईँको आत्मबल बढाएँ भने तपाईँ चाँडो निको हुनुहुन्छ अनि मलाई सङ्क्रमण सार्नु हुँदैन तपाईँलाई सबैलाई थाहा छ जसको चाहिँ इम्युन सिस्टम कमजोर छ जो तनावमा छ त्यस्ता व्यक्तिलाई बढी यो सङ्क्रमणले के गर्छ हतात बनाएको छ नि त तर तपाईँलाई मैले मद्दत गरेँ सहयोग गरेँ भने तपाईँको त्यो स्ट्रेस पनि कम हुन्छ अनि रोग प्रतिरोधात्मक क्षमता पनि बढ्छ चाँडै तपाईँ निको हुनुहुन्छ समाजलाई त्यसले असर गरेन तर त्यति मात्रै होइन रहेछ है तपाईँले डक्टरलाई हेर्नुभयो डक्टर पनि सङ्क्रमित भएर आउनुभयो उहाँले भन्नुभएको छ म केही पनि रोगी थिएन एक दिन अगाडि ज्वरो आयो होइन त्यसको एक दुई घन्टा पछाडि 100 भन्दा बढी रोग जोडी आयो गर्दा गर्दै तपाईँको त 24 घन्टा बित्ता नबित्दै म त एकदमै शिथिल भएँ अनि यसले यति स्वस्थ मान्छेलाई पनि यति चाँडो आक्रमण गर्दो रहेछ त्यही भएर त्यो रोगीलाई मात्रै हुने होइन इम्युन सिस्टम कमजोर भएका मान्छेलाई मात्रै हुने ज्येष्ठ नागरिकलाई मात्रै हुने भन्ने चिज होइन रहेछ यो जसलाई पनि हुँदो रहेछ भन्ने कुरा पनि प्रमाणित भयो केटाकेटीलाई यो लाग्दैन भन्ने थियो तर यहाँ चाहिँ हाम्रै नेपालमा चाहिँ बच्चाको पनि के भएको छ मृत्यु भएको छ युवालाई यो हुँदैन भन्ने भएको छ तथ्याङ्क हेर्नुहोस् प्रत्येक दिन युवाहरूको पनि के भइरहेको छ मृत्यु भएको रहेछ मृत्यु भइरहेको छ तर यसले सबैलाई के गर्दो रहेछ असर गर्दो रहेछ प्रभाव पार्दो रहेछ भनेर हामीले त्यसरी बुझ्नुपर्छ र यसको मृत्यु दर चाहिँ के छ थोरै छ तर थोरै हुँदाहुँदै पनि हामीले यसलाई हेल्थ सप्लाई गर्नुपर्ने विषय चाहिँ होइन रहेछ हजुर ढकालज्यू म अन्त्यतिर पनि छु अब एउटा तपाईँ अब भनौँ न प्र्याक्टिस गरिरहेको एउटा मनोविद पनि हुनुहुन्छ धेरैलाई चाहिँ मानसिक स्वास्थ्यको बारेमा सरसल्लाह दिनुहुन्छ होइन त्यो हिसाबले अब यो अहिलेको एकदमै यो चाहिँ महत्त्वपूर्ण एउटा गम्भीर समय पनि छ सम्पूर्ण नेपालीहरू अर्थात् हाम्रा दर्शकहरू जसले यहाँलाई हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ यस्तो महामारीको बिचमा यो डर त्रासको बिचमा एउटा मानसिक स्वास्थ्यको लागि र मनोबल त्यो हिसाबले मनोबललाई कायम राख्नको लागि चाहिँ कस्तो खालको सल्लाह र सुझाव दिन चाहनुहुन्छ एकदमै सबैले भन्छन् कोरोनाबाट सङ्क्रमित भएर निको भएर आएका मान्छेले पनि भनेको सुनेको छु मैले कि आत्मबल चाहिँ एकदमै उच्च हुनुपर्दो रहेछ लडाइँ जित्न सकिँदो रहेछ भनेर उहाँहरूले भनिराख्नु भएको छ हजुर तर कसरी आत्मबल उच्च बनाउने त जबरजस्ती त उच्च आत्मबल त उच्च हुँदैन होइन झाड रक्सी खाएर त आत्मबल उच्च हुने होइन तर कसरी आत्मबल उच्च हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ हजुर तपाईँ मानसिक रूपमा स्वस्थ हुने बित्तिकै तपाईँको आत्मबल उच्च भएर जान्छ तपाईँ डिप्रेस हुनुभयो तपाईँ निराश हुनुहुन्छ भने तपाईँको आत्मबल त्यसै के हुन्छ खस्किएर जान्छ त्यही भएर आत्मबल उच्च हुनको लागि पनि मानसिक रूपमा के हुनु पऱ्यो स्वस्थ हुनु पऱ्यो बुझ्नुपर्ने कुरा है अब आत्मबल मानसिक रूपमा स्वस्थ हुनको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुरा अर्को एकदमै महत्त्वपूर्ण छ अघि मैले भने यो लडाइँ जित्नको लागि तपाईँ शारीरिक रूपमा स्वस्थ मात्रै भएर हुँदैन मानसिक रूपमा पनि स्वस्थ एकदमै हुनु जरुरी छ त्यति मात्रै होइन तपाईँको समाजले तपाईँलाई सहयोग गर्नु पनि के छ त्यति नै जरुरी छ तपाईँ एक्लै हुनुभयो तपाईँलाई छिछि दुर दुर गऱ्यो भने तपाईँले त्यो युद्ध लड्न सक्नुहुन्न समाज परिवारले पनि तपाईँलाई साथीभाइले पनि त्यत्तिकै के हुन्छ सपोर्ट गर्नुहुन्छ त्यति मात्रै होइन आध्यात्मिक रूपमा पनि तपाईँ अनुशासित हुनु जरुरी छ के बुझ्नु पऱ्यो मेरो कारणले गर्दा अरूलाई सङ्क्रमण नहोस् हजुर
मेरो कारणले गर्दा अरूलाई दुःख नपाओस्। यदि हामी धर्मको कुरा गर्छौँ भने त्यही नै धर्म हो है। अरूलाई चोट नपुर्याउनु, अरूलाई हित अहित नगर्नु नै के हो त धर्म हो है। यदि हामीले यो सबै यो धर्म निभायौँ भने त कोरोना सङ्क्रमणै त्यो सर्दै सर्दैन। बुझ्नुभयो नि मैले भनेको आशा है। मेरो कारणले गर्दा अरूलाई दुःख नहोस्, मेरो कारणले गर्दा अरूलाई सङ्क्रमण नहोस् होइन। यदि मैले सारेँ भने म अपराधी भएँ हजुर, किनभने धर्मले त त्यही भन्छ। त्यही भएको कारणले गर्दा म अनुशासित हुनुपर्छ भन्ने सोच चाहिँ हामीमा हुनु पऱ्यो। तर कहिलेकाहीँ यो सङ्क्रमण सर्नुमा मेरो आफ्नो दोष पनि हुँदैन, तपाईँको दोष पनि हुँदैन कि यो हावाबाट झर्छ, कहाँबाट मैले यहाँ छोएँ, यहाँ कसले आएर बस्यो, कसरी आयो त्यो थाहा नै हुँदैन। त्यही भएर कसैलाई यसलेको कारणले गर्दा सर होला भनेर दोष लाउनु पनि आफैमा राम्रो होइन है। र अर्को कुरा हामी सबैले बुझ्नुपर्ने कुरा के हो भन्दा, यो प्राकृतिक विपत्ति हो। यो प्राकृतिक विपत्ति हाम्रो हातमा छैन। जे कुरा हाम्रो हातमा छैन त्यसलाई हामीले के गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। जे हाम्रो हातमा छ त्यसलाई एकदमै अनुशासित भएर पालना गर्नुपर्छ। बुझ्नुभयो नि, यो विपत्ति कहिलेसम्म रहन्छ, के हुन्छ भन्ने कुरा न डब्ल्युएचओले अहिले भनेको छ, न औषधि नै निस्केको छ, यो हाम्रो हातमा छैन। जे कुरा हाम्रो हातमा छैन त्यसलाई लिएर चिन्ता गर्नु बुद्धिमानी होइन। हाम्रो हातमा के छ, सोसियल डिस्टेन्स कायम गर्नु, अघि मैले भने आफ्नो कर्म गर्नु, हात धुनु, मास्क लगाउनु, मेरो कारणले गर्दा अरूलाई सङ्क्रमण नहोस्, मेरो कारणले गर्दा अरूलाई पीडा नहोस् भन्ने सकारात्मक सोच राख्नु, अनि नैतिक अनुशासनमा रहनु नै के हो त अहिले हाम्रो हातमा हो। यो कुरा गर्नुभयो भने तपाईँ मानसिक रूपमा पनि के हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ। जस्तो तपाईँले सोसियल डिस्टेन्स कायम गर्नुभयो, बाहिर निस्किनु भएन, तपाईँको आत्मबल त्यसै बढेर जान्छ, म बाहिर गइनँ, म सङ्क्रमण छैन। तर बाहिर निस्किनु भयो, कोहीसँग चाहिँ हात मिलाउनु भयो, कसैले खोकेको सँगै हुनुहुन्थ्यो, तपाईँलाई डर लागिहाल्छ, हो म बाहिर गएँ सङ्क्रमणको। बुझ्नुभयो नि मैले भनेको कुरा। त्यही भएर आत्मबल त्यसै बढ्ने कुरा होइन रहेछ, तपाईँको व्यवहारले आत्मबल बढ्ने रहेछ, तपाईँको खानपानले आत्मबल बढ्दो रहेछ, तपाईँको आराम एक्सर्साइज, यी कुरा त हामी गर्न सक्छौँ नि, आराम गर्न सक्नुहुन्छ, एक्सर्साइज गर्न सक्नुहुन्छ, सोसियल डिस्टेन्स कायम गर्न सक्नुहुन्छ, एक आपसमा पीडाहरू साटासाट गर्न सक्नुहुन्छ, सकारात्मक जीवन शैली अपनाउन सक्नुहुन्छ। यी यावत कुरा जुन गर्नुहुन्छ त्यो गर्यो भने के हुन्छ, ध्यान गर्न सक्नुहुन्छ हजुर, राम्रा राम्रा किताब प्रेरणादायी किताबहरू पढ्न सक्नुहुन्छ। यिनै सामान्य कुराहरू गर्यो भने तपाईँको आत्मबल बढिहाल्छ, मानसिक रूपमा पनि तपाईँ स्वस्थ हुनुहुन्छ, शारीरिक रूपमा पनि स्वस्थ हुनुहुन्छ, तनाव हुँदैन होइन हजुर। अनि यस्तो यी लडाइँलाई चाहिँ हामी के गर्छौँ, सजिलैसँग जित्न सक्छौँ। मनोविद गोपाल ढकालज्यू, अमूल्य समय दिनुभयो यहाँको एकदमै अहिलेको समयमा अत्यन्त सान्दर्भिक विचारको लागि। म यहाँ नागरिक अनलाइन टिभीको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। हुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब अन्तिममा थोरै एक मिनटमा केही कुरा राखौँ। यो लडाइँ सबै मिलेर लड्ने लडाइँ हो। सहयोग, आर्थिक सहयोग मात्रै सबै कुरा होइन, भावनात्मक सहयोग, मनोवैज्ञानिक सहयोग अहिलेको पछाडिको समयमा एकदमै जरुरी छ। तपाईँहरूलाई त्यस्तो केही पीडा छ, समस्या छ, तनावमा हुनुहुन्छ, निराशमा हुनुहुन्छ, डर लागिरहेको छ भने त्यो पीडा हामीलाई सेयर गर्नुहोस्। हामी भौतिक रूपमा सँगै बसेर पीडा सेयर गर्न सक्ने अवस्था नभए पनि सोसियल मिडिया अथवा फोनको माध्यमद्वारा हामी कुराकानी गर्न सक्छौँ, समस्यालाई हल गर्ने प्रयास गर्न सक्छौँ। गर्ने हाम्रो हटलाइन नम्बर 9813527732, 9813527732 निर्धक्क फोन गरेर आफ्ना समस्याहरू, पीडाहरू, दुखेसोहरू चाहिँ हामीसँग बाँड्नुहोस्। किनभने अहिले चाहिँ अहिलेको अवस्था भनेको पीडालाई बाँड्ने समय हो है।